गर्न सम्बन्धित र संघीय निजामती सेवासँग सम्बन्धित यो विषयहरूलाई पनि एउटा अगाडि बढाइराखेका छौँ। हामी विभिन्न छलफल गरेर संघीय निजामती सेवालाई एउटा पूर्णता दिनको निम्ति हामी संघीय मामिलाले विभिन्न चाहिँ सरकार बरालसँग छलफल गरेर त्यसलाई अगाडि बढाउने काम गरेका छौँ। त्यसमा चाहिँ अर्थ मन्त्रालय र अर्को चाहिँ कानुन मन्त्रालय सहमतिको लागि पठाएका छौँ। त्यति मात्र होइन, हाम्रै चाहिँ माननीय उप प्रधानमन्त्रीको नेतृत्वमा एउटा चाहिँ सहजीकरण पनि कसरी चाहिँ त्यसमा केही विषयवस्तु उठाएका समस्या उठेका विषयवस्तुलाई पनि समाधान गर्नको निम्ति एउटा कार्यदल जस्तै नै एउटा चाहिँ बनेको छ। त्यसले पनि सहजीकरण मूर्त रूपमा चाहिँ अन्तिम अन्तिम दिइसकेको छ। सायद मलाई संघीय निजामती सेवा यही सदन नभए आउने सदनमा चाहिँ त प्रस्तुत हुन्छ, यति जानकारी गराउन चाहन्छु। अर्को, संहितासँग र कर्मचारीसँगका कयौँ समस्याहरू छन्। यसमा चाहिँ स्थानीय तहमा चाहिँ तपाईँलाई जान नचाहने, दुर्गम ठाउँमा जान नचाहने, यस्ता विषय पनि उठेका छन्। र स्थानीय तहमा मात्र होइन, प्रदेशमा पनि चाहिँ भने जस्तो कर्मचारी पनि व्यवस्थापन गर्न चाहिँ कयौँ कुराहरू उठेका छन्। हामीले पछिल्लो चरणमा यस विषयमा पनि गम्भीरताको साथमा हामी निमित्तको प्रक्रिया स्थानीय तहमा घटाउँदै लग्यौँ। झन्झनै 250 जना थियो, म आइसकेपछि 142 झारेका छौँ स्थानीय तहमा। र कयौँ चाहिँ बढुवा भएका स्थानीय तहमा, जस्तो उपसचिव बढुवा भएका, हामी अनिवार्य रूपमा चाहिँ स्थानीय तहमा पठाएका छौँ। हामी सुशासनलाई महत्त्वपूर्ण जोडको साथमा त्यस्ता कुराहरूलाई सुरुवात गरेर चाहिँ एउटा थायी रूपमा चाहिँ दार्चुलामा रहेका जनताहरू, या नागरिकहरू रहेका, या बाजुरामा रहेका, या अछाम रहेका, डोटीमा रहेका, या खोटाङ या कुनै पनि ठाउँमा रहेका त्यहाँका पनि नागरिकहरू या जनताहरू पनि हाम्रै देशका नागरिक हो भनेर त्यहाँ पनि अनिवार्य रूपमा चाहिँ कर्मचारी पठाउने एउटा व्यवस्था गरिराखेका छौँ। वाणिज्य पूर्वाधारको रूपमा रहेको एकीकृत जाँच चौकी तथा सुखा बन्दरगाह निर्माणले निरन्तरता दिएको छ। विराटनगर र वीरगन्जमा एकीकृत जाँच चौकी सञ्चालनमा रहेका छन्। नेपालगञ्जको एकीकृत जाँच चौकी सञ्चालनमा तयारी भइरहेको छ। रसुवाको टिमुरेमा बन्दरगाहको 40% निर्माण कार्य सम्पन्न भइसकेको छ। कञ्चनपुरको चाँदनी दोधारा सुखा बन्दरगाह भारत सरकार स्वयं निर्माण हुने गरी सम्झौता सम्पन्न भएको छ। अर्को, जनकपुर चुरोट कारखाना लगायत उद्योग रुग्ण उद्योग चलाउने कार्यक्रममा सरकारको के कार्यक्रम छ भन्ने प्रश्नमा नेपाल सरकार, यो सरकारले चुरोट उद्योगलाई, चुरोट कारखानालाई सञ्चालन चुरोट बनाउने काम गर्नु हुँदैन भन्ने यस मन्त्रालयको मान्यता छ, र तदनुरूप जनकपुर चुरोट कारखाना चल्ने कुनै सम्भावना मैले देखेको छैन। र अरू रुग्ण उद्योगको विषयमा नेपाल ओरिन मेग्नेसाइट प्रणाली लगायत बन्द तथा रुग्ण उद्योग सञ्चालन मोडालिटी सम्बन्धी अध्ययन प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयको निजीकरण एकाइमा पेस गरिएको छ। निर्णय भएअनुसार काम अघि बढ्ने विश्वास दिलाउन चाहन्छु। दुईवटा इन्धन भण्डार गृहको निर्माण कार्य मिति 2081 असार मसानसम्म सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइएको छ। हालको भण्डारण क्षमता 69,192 किलो लिटर रहेको छ। अन्तर्राष्ट्रिय बजार मूल्यका आधारमा पेट्रोलियम पदार्थको मूल्य समायोजित गर्ने गरिएको छ। हिमाल पहाड र तराई मधेसमा रहेको जनसाङ्ख्यिक असमानता र असन्तुलित विकासलाई व्यवस्थापन गर्नुको साथै तीव्र बसाई सराईलाई रोक्न मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण राजमार्गको मिलन बिन्दु वा आसपासमा आधुनिक सहरी सेवा सुविधा सहितको नयाँ सहर विकास गरी 20 वर्षभित्र प्रत्येक सहरमा 1 लाख जनसङ्ख्या बस्न सक्ने 10 नयाँ सहर बनाउने लक्ष्य सहित आर्थिक वर्ष 2067-68 सुरु गरिएको नयाँ सहर आयोजनालाई विशेष प्राथमिकताका साथ निरन्तरता दिँदै बजेट केन्द्रित गरिएको छ। अब 69-70 सुरु भएको जनता आवास कार्यक्रम, अब 75-76 सशर्त अनुदान सहित प्रदेश सरकारमा हस्तान्तरण भई हालसम्म करिब 18 अर्ब लगानी भइसकेको छ र उक्त कार्यक्रमलाई आगामी आवामा समेत प्रदेश सरकार मार्फत कार्यान्वयन गर्ने गरी निरन्तरता दिएको छ।